दैनिक सोचेको भन्दा जब फरक खालको परिवेश आउँछ अनि हामीलाई कचुटी त्यसलाई सामना गर्नलाई त्यसमा हामीलाई जानलाई कचुटी एउटा चुनौतीहरू खडा भइरहेको छ. वास्तवमा जीवन नै यही हो, जीवन यो भइराखेको हुन्छ. अनि आज तपाईँको बिचमा म एउटा घटनाको बारेमा कुराकानी गर्न गइराखेको छु. यो चाहिँ छ पहिलो सामुएल, तपाईँले पल्टाउन सक्नुहुन्छ, पहिलो सामुएलको पुस्तक 17 अध्यायमा. पुरानो विश्वासीहरूलाई सबभन्दा बढी चर्चित घटना कुन हो भनेर बाइबल पुरानो नियम भने पनि प्रायले कचुटि भन्नुहुन्छ कि दाउद र गोलियतको के हो त्यहाँनिर लो लडाई, दाउद र गोलियतको चाहिँ लडाई. अनि वास्तवमा दाउद चाहिँ इजरायलीहरूको समूहलाई प्रतिनिधित्व गर्दैछ भने गोलियत चाहिँ पालिस्टाइन. दुईवटा राज्य, दुईवटा ठुलो एउटा जातिको बिचको एउटा ठुलो लडाइँको एउटा माहौल यहाँनिर छ. तपाईँले यो सामुएलको 17:1 हेर्नुभयो भने पलिस्टीहरूले, तपाईँले एक पद पाउनुहुन्छ, पलिस्टीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहुदाको शोकमा भेला भए. पलिस्टीहरूले चाहिँ किन ठुलो फौज त्यहाँ जम्मा भएको छ? युद्धको लागि. तपाईँले युद्धको लागि चाहिँ उनीहरू त्यहाँ भेला भइराखेका छन्. र वास्तवमा त्यो बेलामा चाहिँ इजरायलीको जाति, इजरायली देशले चाहिँ धेरै देशहरूसँग उनीहरूको युद्ध भइराखेको हुन्थ्यो. युद्ध नै उनीहरूको दैनिक त्यसमा उनीहरूको जीवनमा त्यो घटना घटिराखेको हुन्थ्यो. त्यो चाहिँ वास्तवमा भालाको, खुकुरीको, होइन, त्यो सबै किसिमका शस्त्र अस्त्र लिएको युद्ध थियो. तर हामी अहिले आएर हामी हेऱ्यौँ भने चाहिँ हामी पनि एक प्रकारले आत्मिक रूपमा दैनिक युद्धमा छौँ. त्यो हाम्रो चाहिँ अहिले चाहिँ पुरा भाला हान्ने रोप्ने त्यो खालको होइन. तर एक प्रकारले भन्यो भने हामी सबैजना सधैँ एक किसिमको युद्धमा हामी छौँ. हाम्रो विचारमा एउटा युद्ध भइराखेको हुन्छ, हाम्रो परिस्थितिसँग युद्ध भइराखेको हुन्छ एकचोटि. कसै हाम्रो समस्या त्यो पहाड, त्यो युद्धको रूपमा त्यो हाम्रो खडा हुन्छ, हामीलाई त्यसले नै हामीलाई छेकिराखेको हुन्छ. र दैनिक रूपमा हेर्नु भने तपाईँ केही न केही प्रकारको हामी एक प्रकारको युद्धमा छौँ, एक किसिमको हाम्रो सङ्घर्षमा हामी भइराखेका हुन्छौँ. र यो खण्डबाट चाहिँ आज हामीलाई परमेश्वरले चाहिँ त्यो एउटा साँच्चै फिजिकल युद्धबाट आज हाम्रो दैनिकी आत्मिकी युद्ध र हाम्रो दैनिकी हामीले लड्ने हाम्रो जुन समस्याको पहाडहरू, समस्याको गोलेतहरूको बिचमा हामी कसरी लड्न सक्छौँ भन्ने शिक्षा तपाईँले यहाँ पाउन सक्नुहुन्छ. अनि यसको लागि दाउदले यो युद्धमा विजय हुनलाई उसमा भएका केही त्यस्ता सफलताका अभ्यासहरू, उसमा भएका ती क्षमताहरू अथवा ती स्वभावहरू, ती आचरणहरू, उसको व्यक्तित्वको बारेमा विशेष तौर बिचमा कुराकानी गर्छु. अब यो परिस्थितिकोले एक्चुली के भयो भने, अब किन एउटा तपाईँको यसमा बेसीमा एलाहाको बेसी छ, बिचमा दुईतिर दुईवटा ठुलो डाँडो छ, होइन, दुईवटा डाँडोमा एउटा डाँडोपट्टि को छ, प्यालेस्टाइनको ठुलो फौज छ, अर्कोपट्टि इजरायलको ठुलो फौज छ. अनि उनीहरूले त्यहाँनिर एकजना त्यो गातको गोलायत छ, उसले के गरे भने, ए किन हामी यत्रो फौजी लडाइँ गर्ने, लाखौँ मान्छे किन मार्ने, एउटा तरिकाले लडाइँ गरौँ न ताकि धेरै मान्छे पनि हतहती नहुनुपर्ने, नाश पनि नहुनुपर्ने, युद्ध पनि सजिलैसँग लायक हुने कुरो भइहाल्ने. उसले के आइडिया लायो भन्दा, तिमीहरूबाट एकजना शक्तिशाली बोलियो छान र यताबाट म भएँ र हामी दुईजना लडाइँ गरौँ बिचमा, जसले जित्छ, यदि त्यसलाई मैले जितेर मारेँ भने तिमीहरू सबैजना हाम्रो कमारा, हाम्रो सेवक हुनुपर्छ, तर यदि तिमीहरूले छानेको कसैले मलाई माऱ्यो भने हाम्रो सम्पूर्ण फौज प्यालेस्टाइन सबै गएर तिमीहरूको के गर्छौँ, हामी सेवा गर्छौँ, तिमीहरू कमारा हुन्छौँ, हामी तिमीहरू लानु हुन्छ. युद्ध यस्तो खालको भयो, यो अलिकति फरक खालको युद्ध भयो. उसले सधैँ आएर भन्छ कि ल एकजना छान्यौ, खै को छ त, अब इजरायल यतापट्टि सारा फौजहरू छन्, उनीहरूले हेरिकन यो गोलायतमा चाहिँ यस्तो खालको एउटा जाइन्ट थियो कि, यति ठुलो थियो कि त्यो समस्या उनीहरूको लागि, त्यो एउटा युद्धको निम्ति चाहिँ ऊ चाहिँ करिब 9 फिट 3 इन्च अर्को 10 पगमा 17:10. तब त्यस परिस्थितिले भन्यो, आजको दिन म इजरायललाई फौजलाई तुच्छ गर्छु, एकजना मानिस पठाओ
र हामी लडौ जब साउल र इजरायलले त्यो फिलिस्तीले भनेको कुरा सुने तब तिनीहरू आत्तिए र सारै खिन्न भए हेर्नुस् है उनीहरूको चाहिँ यति अतालिएका छन् र यति खिन्न भएका छन् एकछिन विचार गरौ अनि यो क्रम कतिसम्म चले थाहा छ तपाईँले एकचोटि याद गर्नुहोस् कि 16 पदलाई हेर्नुहोस् त के लेखेको थियो त्यहाँनिर त्यो फिलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो र त्यसै भन्थ्यो एक दिन होइन दुई दिन होइन 40 दिन फेरि दिनमा दुईचोटि एकचोटि कति र बिहानै अर्को बेलुका भनेपछि यो दुईवटा समय एकदमै यो चरम समय हो कि तपाईँ याद बिहान जुन उठ्ने बित्तिकै त्यही आउँछ ट्विङ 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 लाएर ल ल हुन्छ दिनभरि दिमाग खडा खिन्न भएर निराश भएर अब बिहान एक बिहानै त्यो लडाइँको एउटा थ्रेटन त्यहाँनिर छ बिहान जुन कुट्ने बित्तिकै विचार गर्नुहोस् दिनभरि के हुन्छ अब उनको न खाना छ न रमाइलो छ केही छैन फेरि सुत्ने बेला बेलुका भयो फेरि उठेर आउँछ ल हुन्छ राति खराब फेरि निन्द्रा तर कतिचोटि हामीलाई समयले त्यसरी एट्याक गर्छ अर्ली बिहानै पनि त्यो खडा हुन्छ अनि त्यसमा दिनभरि नै टेन्सन त्यसले किसिमको के गरेँ के खाएँ त्यो दिन दिउँसोको सुन्दर घाम पनि सुन्दर त्यो बाटो पनि हावा पनि हामीले खाएको पानी यो सबै कुरा पनि त्यो सबै नमिठो सबै कुरा तिक्तता भएर जान्छ किनभने बिहानै त्यो समस्याकोले हाम्रो दिमाग एकचोटि एक कडले झड्का दिइसकेपछि दिनभरि नै भइसक्यो अब फेरि के भयो बेलुकाखेरि पनि तपाईँको दिनभरिको त्यो टेन्सन भएको छ यसले निन्द्र लाग्छ फेरि चुरुक्क उठ्यो बेच कुद्ने बेलामा पनि त्यही खडा भएपछि तपाईँको रातभरि पनि टेन्सन हल्केको छ तर रातभरि त्यही फेटर घुम्याएको छ घुम्याएको छ गाह्रो हुन्छ त्यसरी 40 दिन भइसकेपछि यिनीहरूको केही यो पार लाग्ने भएन यो लडाइँको पार लाग्ने भएन त्यस भएपछि तपाईँको यतापट्टि बुबालाई साह्रै टेन्सन भएछ कि दाउदको बुबालाई दाउदको चाहिँ बुबाको 8 छोराहरू 7 त युद्धमै गएको थियो जेठो माइला चाहिँ त्यहाँ युद्ध पनि ठुल्ठुलो सेनापतिहरू पावरफुलहरू बुढो भइसक्यो मान्छे 40 दिन भइसक्यो अहिलेसम्म त युद्ध गरेपछि त एक हप्ता दुई चार दिन फर्किन्थ्यो 40 दिन भइसक्यो खबर पनि छैन सूचना पनि छैन केही पनि थाहा छैन अहिले यस्तो यसो फोन गर्नु त्यो पनि छैन केही पनि छैन म्यासेज केही छैन भनेपछि बुढो मान्छेलाई एकदमै छटपटी हुन्छ कि एकतिर छटपटी भयो भयो उसलाई छटपटी भएपछि उसले गएर तपाईँको यहाँनिर छोरालाई हेर्नुहोस् है कति पदमा छ त्यहाँनिर 17 एक दिन इसाईले आफ्नो छोरा दाउदलाई भने तिम्रा दाजुहरूको लागि यो 5 पाथी चिउरा र यी 10 रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ यी 10 पनिर चाहिँ तिमीले सहस्रपतिको निम्ति लैजाऊ तिम्रो दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ र हेर्नुहोस् है तिनीहरू साउल र इजरायलका सबै मानिसहरूसित एलाको बेसीमा फिलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन् अब बुबाले खबर लिनलाई सल्लाह लिनलाई त्यो बेला जस्तो अहिले जस्तो सेनापतिहरूको सारा तपाईँको आर्मीको लागि छुट्टै बजेटहरू थिएन घर घरबाट पठाउनु पर्ने हेर्नुहोस् है 40 दिन भोक लागिसक्यो भनेपछि आफ्नो परिवार आफ्नो छोराहरूलाई होइन घरबाटै पठाइरहनु पर्ने छ भनेपछि 5 थिए चिउरा त्यहाँ आज मैले इङ्ग्लिसमा हेरेको थिएँ त्यो रोस्टेड भुटेको गहुँ भुटेको भनेर आएछ भुटेर होइन तपाईँको मकै सकेको भुटेर सबै गरेर पठाइरहेको त्यहाँनिर छ अनि के छ यहाँ मेन कुरा भन्दा यो पुरा हो त्यसपछि के छ हालखबर म बुढोस् मान्छेलाई त्यो सूचना ल्याऊ बुझेर आउनु पर्ने उसले एउटा बुबाले उसलाई एउटा आज्ञा दिइराखेको छ उसको काम भने त हेडबाको हेर्नु अनि यस्तै यसो खाजा ओसार्ने बोक्नीमा उसलाई त्यसरी त्यहाँनिर प्रयोग गरिराखेको छ अनि त्यसो भन्ने बित्तिकै उसले के गर्छ उसमा एउटा त्यो बुबाले सुन्ने बित्तिकै ठिक छ नि त बुबा एक दुई दिन पैसा होला भोलिपल्ट जाउँला होइन के भएर भन्नुभयो अब चिउरा अब पछि होला छैन उसको हेर्नुहोस् लगत्तै बिचमा हेर्नुहोस् त उसमा एउटा क्यारेक्टर यहाँ देख्छौँ एउटा भोलिपल्ट बिहानै दाउदले भेडाहरू कसैको हेरचाहमा छोडेर इसाईले अराएअनुसार आफ्नो काममा हिँडे एक बिहानै पहिलो काम उसले के गर्यो चिउरा बोकेर गएन तर के गर्यो भन्दाखेरि आफूले सधैँ हेरेको भेडा बाख्राहरू छ त्यसलाई त मनाउने हेर्नु त पर्यो चराउनु त पर्यो होइन मेरो जुन दायित्व छ त्यो दायित्व चाहिँ उसले बिहानै अर्को कोही मान्छे नभए कसैलाई ल है म नयाँ जिम्मेवारी पाएको छु मलाई बुबाले नयाँ काम पठाउनु भएको छ त्यो मैले गरिराखेको काम चाहिँ फेरि यो नअड्कोस् नटुटोस् तिमीले अब कसैलाई जिम्मा त्यो एउटा उसै एउटा उसमा एउटा कुरा के भन्छ भने एकाउन्टेबल पर्सन एउटा जवाफदेही पर्सन
आफूले पाएको जिम्मालाई उसले आफूले त्यहाँ छोडेर केही गर्दा पनि अधुरो छोड्नेवाला छैन. यतिकै त्यहाँनिर छोडेर ए भनेर अब उहाँ लडाइमा जानु पऱ्यो बिहान भोलि होइन उसलाई होइन के छ भन्दा उसको बुबाले पनि भनेको छैन फेरि त्यो भेडा जिम्मा लाऊ भनेको छैन. उसमा चाहिँ त्यो एउटा जिम्मेवारीको वहन गर्ने र आफ्नो जिम्मेवारीलाई पुरा गर्ने अलिकति त्यो गम्भीर यता खालको जवान केटा देख्नुहुन्छ है तपाईँले. अनि त्यसपछि बिहान लाएर जिम्मा जिम्मा लाए अब उसलाई के भन्नु बुबाले भनेको छ अनि अर्को चाहिँ आज्ञा पालन. बुबाले भनेको ल बिहानै उठेपछि जाऊ बाइसमा सामान राख्नेको जिम्मा आफ्नो सामान दिएर पङ्क्ति बाँधेको ठाउँमा दाउद कुदेर गएर दाजुभाइलाई भोग गरे. अर्को तपाईँमा के देख्नुहुन्छ नेचर उसको दाउदको रेस्पेक्ट आफ्नो दाजुभाइहरू त्यहाँ जो छन् एउटा होइन उसले त्यहाँ गएर अब त्यो एउटा अन्यको बिचमा पनि ऊ अन्य छैन कि तपाईँलाई भरे होला है अन्त त्यति साह्रो त्यो त्यो उसलाई त्यो कसरी गर्यो होला याद गर्नुहोस्. तर उसले भोग गर्यो भोग गरेपछि अर्को के गर्यो त्यो लगाएर सिधै दाइलाई चिउरा दिएको छैन उसले के गरेर त्यो चिउरा त्यो चाहिँ त्यो भण्डारे छ नि सबैलाई त्यो बाँड्छु गर्ने त्यहाँ लगाएर ठिकसँग उसले व्यवस्थित गरेर त्यहाँ जिम्मा लाग्छ. अनि त्यति गरेपछि त्यहाँ भोग गरिसकेपछि अतालियो दाउद त दाउद किन भागिरहेको होइन. त्यसपछि अब यहाँनिर एउटा चलिरहेको थियो राजा पनि यति ठगित भइसकेको थियो साउले के भन्ने अब को होला त एकजना छान्न पनि चाहिँ त्यसमा कोही भएन इनाम तोकिसकेको छ. इनाम के जसले गएर यो गोलियथसँग लडाइँ गर्छ एउटा कुरो के हुन्छ उसलाई मेरो छोरी म बिहा गरिदिन्छु सेनामा. दोस्रो के गर्ने उसका सन्तानले कहिले पनि के गर्नु पर्दैन कहिले पनि तपाईँको यो ट्याक्स कर सरकारलाई तिर्नै पर्दैन. दोस्रो अहिले भर्खरै पनि के पाउने छ ठुलो इनाम चाहिँ भन्ने तिनवटा इनाम. अब हामी एकचोटि यसलाई हेरौँ इजरायली त्यसलाई देखिए त ठुलो डरले भागे तिनीहरू भने हेर त यो मानिस दिनै पछि आएर इजरायललाई धम्की दिन्छ त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ आफ्नै छोरी पनि त्यसलाई विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायललाई अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ. दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने यस पुलिसलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त परमेश्वरको स्वर सेनालाई तुच्छ भन्ने यस खतरा नभएको परिस्थितिलाई को हो र दुईवटा प्रश्न उसमा के गर्ने अर्को चाहिँ को किन थाहा छ जीवित परमेश्वरको सेनालाई जीवित परमेश्वरको मान्छेलाई नै अपमान गर्ने को उसलाई त्यसले चाहिँ छुन्छ क्या यसले हामीलाई भन्यो भने कि कसलाई जीवित परमेश्वरको त्यसले उसमा एक किसिमको भित्र एउटा 28 मानिसहरूसँग दाउद कुरा गरिरहेका तिनका जेठा दाजु एलियाबले सुने र अनि तिनी रुसले रिसले के भए चुर भए. अघि भर्खर आएर ढोक गरिसकेको छ दाइ दाईलाई त्यो दाई कान्छो चाहिँ अब सबैजना 40 दिनसम्म अब बोल्ने पनि कुरो छैन केही पनि सबै निल चुपो लाएर निलदाम भएर बसिरहेको छ तर दाउदले बोलेको चाहिँ त्यहाँ अलिकति चर्को सुन्यो कि ऊ त ताजा छ नि भर्खर खा गएको होइन अरू त 40 दिनसम्म सबै त थाकेर सबै बोइलेर बसिसकेको छ त्यसको बिचमा त को छ ताजा दाउद. अनि त्यो दाउदले बोले त्यो कसले बोल्यो भने भाइले त्यो पनि कान्छो भाइले कसो अगाडि दाईको अगाडि दाई पनि को जेठो दाई फेरि जेठो दाई त त्यो बेलासम्म आर्मी पनि एउटा ठुलै पदमा पुगेको मान्छे त्यो भाइले निकै बोलिरहेको थिएपछि उसलाई रिस उठ्यो किन रिस उठ्यो होला तपाईँले यसो विचार गर्नुहोस् है दाईलाई रिस उठ्यो रिस उठेर मात्रै बसेन के गरे हेर्नुहोस् त्यहाँनिर उनले दाउदलाई यसो भनेर सोधे के सोधे त यहाँ के गरी रहेछस्. दोस्रो प्रश्न वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस दुई चारवटा भेडा हेर्ने तेरो काम होइन त्यो कसलाई छोडेर आइस. दोस्रो म तँलाई चिन्दछु रे चिनिहाल्छ नि सानो भाइ होइन बच्चादेखि सँगै हो तर उसले चिने फरक खाल चिनेको छ के छ यहाँनिर घमण्डी र दुष्ट हृदय भयो त यहाँ त लडाइँ हेर्न मात्र आएको होस् याद गर्नुहोस्. अनि जुन बेलामा अब यो जेठो दाई चाहिँ इजरायली त्यो सेनाको अलिकति ठुलो सेना ठुलै मान्छे हो जब ठुलो मान्छेलाई कुनै पनि माहौलमा कुनै पनि घरमा पनि हुनसक्छ बाहिरको समस्याको एट्याक ठुलो भएपछि त्यसको विरुद्ध उसलाई जान सक्ने क्षमता नहुँदाखेरि कसरी आफूभन्दा सानोलाई जहिले पनि त्यो आक्रोशित पोख्ने एउटा हृदय मान्छेको परम्परा हुन्छ एउटा खालको के भन्छ त्यो टेन्डेन्सी कि यही देख्नुहुन्छ ऊ त्यहाँको सेना पनि ठुलो सबै अब गोलायतले सधैँ सरकार वाक्कै बनाएपछि उसलाई के भन्न सकिने छैन त्यो भित्रदेखि आक्रोश भइराखेको छ कसलाई पोख्ने भनेपछि त्यो भाइ त्यो कान्छोलाई त देखेको भेडा त्यही बेलामा उल्टो प्रकारले त्यसलाई पोख्दैछ त्यो रिस उठे होइन बिचार तर उसले के भन्छ त अनि त्यस्तो रिसमा आक्रोश बोल्दाखेरि पहिला भन्छ कि जम्मा तिम्रो कामले चारवटा भेडा हेर्ने होइन चारवटा मात्रै होला र भेडा अलिक बढी होला तर उसले के भन्छ जम्मा चारवटा भेडा हेर्ने
अर्को चाहिँ यहाँ खुब यहाँ जान्ने भएर यहाँ के भन्छ मेरो अगाडि म यहाँ दाई हो यत्रो भइरहेछ अनि तिमी यहाँ यत्रो कुरा खुब जान्नेबाट बोल्यो अनि उसले चाहिँ के गर्दैछ भन्दाखेरि उसलाई चाहिँ म चिन्छु कि तिमी चाहिँ दुष्ट हृदय खतर मान्छे हो म त जान्छु भनेर एक प्रकारले भने उसलाई चाहिँ एकदमै निराश हुने प्रकारले एट्याक गर्छ एट्याक किन भयो भन्दा जब बाहिरी एट्याक ठुलो हुन्छ तब मान्छेले चाहिँ आफूभन्दा कमजोरलाई चाहिँ एट्याक पठाउने प्रविधि हुन्छ उसले चाहिँ त्यहाँनिर एट्याक गरिराखेको छ यदि भएस के भयो तपाईँ दाउ भयो के गर्नु त्यसलाई आमै दाइले त्यति धेरै त्यत्रो मासमा एक्लै पनि होइन सबैजनाको बिचमा प्याच परेर त्यसरी भनेपछि के हुनसक्छ चिउरा लिएर आउने मैले पनिर लिएर आउने मैले गाली खाने मैले भनेर त्यो दाईलाई एकचोटि मजाले भनेर जे परे पऱ्यो भनेर फर्किनु पर्ने तर उसले चाहिँ आफ्नो इनर्जी गलत ठाउँमा पोख्न चाहँदैन किन हाम्रो जीवनमा एउटा मिसन छ अनि त्यो मिसनमा अगाडि बढ्दाखेरि वरपर कहिले काहीँ भागेर भोगेर अनि बाटोमा त्यो सबै कुकुर भोकेर कुकुरलाई लिएर लगाउन थाल्यो भने त जुन एउटा मिसनमा पुग्छ त्यो मान्छे त कहाँ पुग्नु सक्दैन नि त भइहाल्नुहोस् उसले के गर्दै थियो रहेछ अह मैले यति के गरेको छु र यति बोल्न नहुने भनेर लगत्तै उनी एकातिर लागेर अरू मानिससँग गइहाल्यो हेर्नुहोस् है तर तपाईँ एउटा विजयमा हिँड्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई नजिकै मान्छेहरूबाट पनि तपाईँलाई विभिन्न खालको ए सक्दैन तिमीले हुँदैन कहाँ हुन्छ कहाँ हुँदैन अहिलेसम्म भएको छैन खुब जाने भएछ तर भनेर त्यस्तो खालको निराशावादी एट्याकहरू भइरहन्छ तर तपाईँ र मैले चाहिँ एकतिर लागेर त्यसलाई केही भन्नु नै परेन एकतिर लागेर छोडेर फेरि अब त्यही प्रश्नमा गयो उसले लागेर उनीहरूले मानिससँग गएर यही प्रश्न दोहोऱ्यायो उसको लागि त्यो प्रश्नलाई डिस्टर्ब गरेन अनि तपाईँले मेरो निम्ति पनि केही कुरा गर्ने आँट गर्नुहुन्छ तर कहिलेकाहीँ तपाईँलाई वरिपरि मान्छेले दाई जस्तैले गरे भन्दाखेरि तपाईँ कसरी लिनुहुन्छ तर दाउदबाट सिक्नुपर्ने कुरा छ भन्दा ऊ त्यसलाई एकतिर पन्छाएर फेरि गएर त्यही प्रश्न दोहोऱ्यायो र सबैले तिनीहरूलाई जवाब दिए दाउदले भनेको कुरा अरूहरू कानमा पनि पुग्यो र यो कुरा साउललाई पुऱ्याए अनि तिनले बोलाए उसले के भन्यो यसलाई म ठिक गर्छु दाइले के भन्यो दाइले ठिक गर्छ होइन उसको सोचाइ सुठो के छ यो गोलालाई ठिक गर्छु समस्यालाई ठिक गर्छु किनभने हाम्रो निम्ति चाहिँ त्यो दायाँको कुरा प्रमुख भएन कि उसलाई त्यसले छोएको छैन तर उसको टार्गेट महत्त्वपूर्ण छ उहाँलाई ठिक गर्छु त्यसो भने सुनेपछि अब सबैजना अब 40 दिन वाक्क भएको छ होइन अहिले चाहिँ होइन साँच्चै के भन्छ भने राजा गाँगर छ राजा के यहाँ एकजना छ बुझी दाउ हुनुहुन्छ उसले त म यता त सक्छु भन्छ सिद्धाउँछु भन्छ भनेपछि त्यहाँ के भयो दाउदले अब चाहिँ अब उसलाई बोलायो त्यहाँनिर क्या बोलाएर कहाँ बोलायो राजाको अगाडि राजाको अगाडि बोलाइसकेपछि अब तपाईँ यहाँ हेर्नुहोस् कि दाउदले साउललाई भने त्यस परिस्थितिको कारण कोही पनि हताश नहुन् म गएर त्यससँग लड्नेछु पहिलो शब्द दाउदले राजालाई हे कोही डराउनु पर्दैन आत्तिनु पर्दैन भाग्नु पर्दैन म गएर त्यसको विरुद्ध लड्नेछु त्यसपछि के राजाले के भन्यो होला साउले जवाब दिए तिमी गएर त्यस पलिस्थितिसँग लड्न सक्ने छैनौ पहिलो सक्दैनौ दोस्रो के तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ हेर्नुहोस् है अब फेरि अर्को तगार आयो कहाँ तिमी सानो पुच्ची छौ तिम्रो अनुभवै छैन सानो बाबु हौ तर थाहा छ त्यो त जीवनभरि नै के गरेको छ लडाइँ गरेको छ तर मान्छेले कहिलेकाहीँ तपाईँलाई मैले केही गर्न खाँदाखेरि उनीहरूले एउटा खालको तर्क दिन्छन् क्या कहाँ सक्छ सक्दैन तिमीले अनि त्यति मात्र छैन कि कारण पनि दिन्छन् कि कारण के छ जीवनभरि लडिसकेको छ तिमी त मात्र के छौ ठिटा छौ यति कुरा गरिसकेपछि त दुइटा एट्याक आइसक्यो है तपाईँले याद गर्नुहोस् पहिला एट्याक कहाँबाट छ आफ्नो दाइबाट के भन्दैछ त खुब जाने हुन्छ त्यो चाँडा भेडा कसलाई छोडेर आएछ खुब यहाँ आएर चम्किनु पर्यो ठुलो गरेर बोल्यो दोस्रो कहाँ राजाले भनिसक्यो कि ए कहाँ सोच्थ्यो सक्दैन सानो थिएँ जीवनभरि लडाएछ उसले यो चान्जुन कुरो नसम्झ त्यति भएपछि तर दाउदले के गर्छ भित्र दाउद डिटर्मिन छ दाउद उत्तर हेर्नुहोस् त एकचोटि दिनुहुन्छ हो राजा तपाईँले भनेको म सानो ठिटो छु त्यो जीवनमा लडेको छ तर तपाईँको अगाडि मेरो पनि केही अनुभव बताउन चाहन्छु एक्सपिरियन्स छ के छ म मेरो बुबाको भेडा हेर्छु मेरो काम त्यही हो काम खाल ठाउँ बेदलेहेमको पछाडि डाँडा इभन त्यहाँ दैनिकी मान्छेलाई थाहा पनि हुँदैन विषय बेदलेहेम पछाडि तर म के गर्छु सधैँ म भेडा बाख्रा हेर्छु अनि भेडा बाख्रा हेर्दाखेरि म के गर्छु भन्दा कहिलेकाहीँ भेडा बाख्रालाई बाघ ल्याएर लान्छ
अनि कहिले के लान्छ भालु आएर लान्छ च्यापै मेरो भेडालाई समात्छ म के गर्छु दौडेर गएर उसको मुखबाटै के गर्छु निकाल्छु तर कहिले नै भेडा त्यो फेरि बाघ भालुले निकालेपछि छोड्दैन यतिकै फर्केर मसँग के गर्छ लड एट्याक गर्न आएपछि फर्केछु भने मैले च्याप त्यसलाई भुत्ला समातेर यो मुर्खीले दुई मुक्री दिएपछि त्यसलाई कुकुरले मार्छ उसले के भन्छ भन्दाखेरि मलाई परमेश्वरले उसले त्यहाँदेखि बेसी परमेश्वरले मलाई त्यो शक्ति दिनुभएको छ म तपाईँलाई भन्छु मलाई त्यो सिंहको को एउटा हात पन्जाबाट भालुको पन्जाबाट बचाउने परमेश्वरले यस परिस्थिति हातबाट पनि बचाउन अब यहाँनिर तपाईँले एकदमै गहिरो कुरा पाउनुहुन्छ के थाहा छ एउटा व्यक्ति एउटा एउटा गाउँको कुनामा दैनिकी रूपमा उसको काम के छ एउटा भेडा बाख्रा हेर्ने तर त्यही भेडा बाख्रा हेर्ने काममा नि महान कामको लागि परमेश्वरले तयार गरिदिनुहुन्छ ट्रेन गरिदिनुहुन्छ एउटा कुरा याद गर्नुपर्छ त्यो ट्रेनिङमा अनि कुनै पनि मान्छेलाई सानै काम हुन्छ सुरुमा तर त्यो काममा जब उसमा त्यो परमेश्वरीय दृष्टिकोणमा एकदमै जिम्मेवारी बोध छ जब उसले गर्छ भने त्यहाँ भएको अनुभव चाहिँ उसको लागि ठुलो विजयको निम्ति प्रयोग गर्न सकिन्छ र अर्को महत्त्वपूर्ण के छ भन्दा उसले आफ्ना बितेका दिन हेरेको छ तब म भन्छु यदि उसले 5 महिना मात्रै भेडा हेरेको भए पनि 5 महिना भेडा हेरेर छोडेको भए 5 महिनाभरिमा सायद बाघ आउनु थियो होला अथवा भालु नआएको हुनसक्थ्यो होला बाघ र भालुसँगको लडाइँको अनुभव लिनलाई कमसे 2-4 वर्ष हेरेको हुनु पर्थ्यो तपाईँ र मैले गरेको काम एकछिन गर्दाखेरि हामीले त्यहाँबाट प्राप्त गर्नु पनि कोर्स प्राप्त भइसक्यो हुँदैन तर त्यसमा कहिले काहीँ हामीलाई गडले जब ठाउँ दिनुहुन्छ त्यसलाई केही समय लाग्यो भने अनि त्यसमाको बिचमा चाहिँ अलिकति पर च्यालेन्ज पनि आउँछ तर त्यो च्यालेन्जमा चाहिँ परमेश्वरले तपाईँलाई मलाई जब विजय दिनुहुन्छ त्यो चाहिँ हाम्रो जीवनको निम्ति एउटा यस्तो खालको अनुभव बन्छ त्यसले हामीलाई म को हुँ म के गर्न सक्छु र म कहाँ जान सक्छु भन्ने कुराको निश्चयता दिन्छ तर एउटा कुरा हामी देख्छौँ कि एउटा व्यक्तिले एउटा डाँडाको कुनामा साधारण गरेको कामबाट पनि परमेश्वरले महान कामको लागि तयार गर्नु सफलता प्राप्त गर्नेहरूले सफल हुने मात्र इच्छा गर्दैनन् तर निरन्तर अभ्यासमा लागिरहनु भने उत्तिकै इच्छा गर्छ सफल हुने मान्छेले सफल हुने इच्छा त हुन्छ तर त्यति मात्र होइन कि आफ्नो अगाडि भएको काममा झिलो जाने लागिरहने पनि त्यही इच्छा गर्छ जसरी दाउले केमा लागिरहेको छ त्यो र हामीलाई पनि परमेश्वरले एउटा कसैले नदेखेको सानो काममा जिम्मा दिएको हुनसक्छ तर त्यो दिनको कामबाट उहाँले यस्तो खालको अनुभव दिनुहुन्छ राजाको अडि उभिएर उसँग रेकर्ड छ एक्सपिरियन्स रेकर्ड छ आज तपाईँहरूलाई प्रभुले तपाईँको अगाडि तपाईँले जीवनमा धेरै कामहरू गरिराख्नु भएको छ तपाईँको रेकर्ड के छ प्रभुलाई तपाईँले मा त्यो तपाईँको रेकर्ड के छ कि ए मलाई यहाँनिर प्रभुले विजय दिनुभयो यो समस्या विजय दिनुभयो यो अप्ठ्यारोमा विजय दिनुभयो र तपाईँमा जब त्यो रेकर्डमा विजय प्राप्त पाएको अनुभव बन्छ भने अनि तपाईँको निम्ति के हुन्छ त्यसलाई प्रस्तुत गर्छ अनि राजालाई हेर्नुहुन्छ ल यस्तो छ त्यति सुनिमित्त राजा त दाउनमा तपाईँ र मलाई प्रभुले सानो काम पनि ठुलो कामको लागि प्रस्तुत गर्ने डाटा र रेकर्ड बन्न सक्छ र मलाई थाहा छ तपाईँहरू मेरो सबैको जीवन आफ्नै खालको छ हामीले विभिन्न कुरामा इन्भल्भ भइराखेका छौँ तर प्रभुले त्यही काममा पनि ठुलो बताउन सक्ने रेकर्ड ठुलो बताउन सक्ने अनुभवको आदर दिनुहुनेछ र प्रभुले विजयी बनाउन सक्नुहुनेछ अनि त्यति कुरा भइसकेपछि तपाईँ देख्नुहुन्छ त्यसो भए अब यहाँनिर त्यसो भए विशेष गरी यहाँ तपाईँले सिंह र भालुको भालुदेखि बचाउने परमेश्वरले यस परिस्थितिको हातदेखि पनि मलाई बचाउन सक्नुहुन्छ 37 परमेश्वरले सक्नुहुन्छ अनि त्यो निश्चयता चाहिँ दाउदसँग छ साउलले भने त्यसो भए जाऊ अब के भन्नु त परम प्रभु तिमीसँग हुन् तर 38 हेर्नुहोस् त तब साउलले दाउदलाई आफ्नो लबेदा पहिराइदिए अनि झिलम लगाए अनि उसको काँसाको टोपी पनि त्यसपछि दाउदले आफ्नो तरवार पनि झिलम पनि किनभने बिचरा त्यो खाजा लिएर गएको भेडा बाख्रा चलाउने गोठालासँग त केही पनि छैन खाली खुट्टै होइन हाफलाई फुल्फुल्नु गएको मान्छेहरू त केही पनि छैन अब त्यस्तो झिलमसहित नआएको घोलासँग लड्नु हेर्नुहोस् है भनेपछि यसलाई त साउलले आफ्नै टाउकोबाट त्यहाँनिर पोप लगाइदिएर झिलम लगाइदिएर खसतिर तरवार पनि यहाँनिर बाँडिदिनु यसो दुई पाइला अगाडि सारेर लाएर जीवनमा पहिलोचोटि राजाको लुगा राज्यले पनि विशेष समारोहमा प्रयोग गर्ने त्यो सबै किसिमको स्वस्थ त्यो कुन क्वालिटी थियो होला
त्यो आज कसको हातमा आइपुग्दै छैन दाउदको हामी के हुन्छ आफै म भेडा भएर हेर्ने भेडा यो राजाको सबै पाएँ त ठिक न पनि अलिकति कसकास पारेन ठिकै छ क्या भने सक्थ्यो किनभने त्यो त ठुलो चिज पाइरहेको छ तर दाउद त्यसमा कुनै त्यस्तो कुराले उसलाई छाटेको छैन उसलाई थाहा छ म को हुँ म के हुँ र मलाई के ठिक छ उसलाई त्यही थाहा छ अनि यहाँ हेर्छु के भन्छ तर तिनी अन्कनाए किन थाहा छ किनभने तिनको त्यो लगाउने बानी थिएन ऊ आफ्नो बानीमा जिउन चाहन्छ बानी नपरेको कुरामा दौडिन चाहँदैन बानी नभएको कुरालाई अभ्यास जबरजस्ती गर्न पनि चाहँदैन ऊ प्रष्ट छ राजा अगाडि पनि हेर्नुहोस् है उसमा अलिकति लोभ पनि छैन फेरि तपाईँ ठुलो चिज अह त्यसपछि उसले गर्छ तब त्यसले साथ भने यी लगाएर म जान सक्दिनँ भएन ऊ फ्याङ छ फेरि मान्छे एउटा काट फ्याङ म यी लगाएर जान सक्दिनँ किनभने यो लगाउने मेरो बानी नै मेरो बानी त के छ भुइँतिर हान्ने हो ढुङ्गा चिप्लो त्यो गर्ने हो भेडा भएर हिँड्ने झोला घिर्ने हो होइन म त यही खाली खुट्टा हिँड्ने हो यही नै मेरो बानी छ यही नै मलाई यसरी नै परमेश्वरले मलाई तालिम दिनुभएको छ यसरी नै परमेश्वरले उहाँको अचम्म काम गर्ने अनुभव मलाई दिनुभएको छ यसरी नै मलाई विजय गर्नु भएको छ अब यो कहाँ यो लामो कहाँ यो मलाई त्यति बानी छैन बिस्तारै होला तर अहिलेको लागि म यसमा बानी छैन म जे छु म जस्तो मेरो बानी छ म यसमा के छु फिट छु अनि कहिलेकाहीँ हामीहरू चाहिँ दाउदको जस्तै झोला बोक्ने दाउद जस्तै काम हिँड्नेहरूलाई यो त भएन यो त यो सुहाएन भन्ने किसिमको नि हामीलाई त्यो लान सक्छ नि अफकोर्स तर दाउद एकछिन हेर्नुहोस् त उसमा आफ्नोपनमा चाहिँ उसमा एउटा गर्व छ त्यति भएपछि के भयो अनि तिले फुकाले हातफुट निकाले त्यहाँ फुकाले त्यसपछि तिले आफ्नो लट्ठी उठाए एउटा उसको लट्ठी खोलाबाट पाँचवटा चिल्ला ढुङ्गा अनि आफ्नो गोठालाको झोलाभित्र थैलीमा हाले र तिनी आफ्नो भित्र लिएर त्यस प्रदेशमा लड्न गए त यत्र सबै चिज लिएर तर म जीवित परमेश्वर नाममा आएको छु र आज मलाई परमेश्वरको हात परमेश्वरले तलाई मेरो हातमा दिइसक्नु भएको छ आज त्यो टाउ काटिने छ चरले खाने छ र संसारले बुझ्छ कि जीवित परमेश्वर चाहिँ काम हुन्छ यसमा तपाईँ त्यो भएका साहुल सहित सम्पूर्ण भिड र दाउदमा फरक के पाउनुहुन्छ भने सबै भिड चाहिँ त्यो लडाइँको जीवमा कुरिराखेको छ के हुन्छ भन्दैछ त्यो लडाइँ हुने लडाइँप्रति पर्खिराखेको छन् तर दाउदले चाहिँ उसको दिमागमा लडाइँ पहिले जितिसक्यो उसले त्यो लडाइँलाई हेर्दाखेरि अब के हुन्छ भनेर होइन कि उसले जितले हेर्दैछ आज मलाई मेरो हातमा सुम्पिसक्नु तर हामीहरू पनि आज तपाईँ मेरो लागि भोलि पर्सि धेरै किसिमका सङ्घर्षहरू छ अगाडि आउँछ समस्याका पाहाडहरू आउँछन् कहिले रोगले हामीलाई गाँच्छ हाम्रो लागि पीडाहरू छ तर परमप्रभुको नाउँमा हामीले भन्न सक्नुपर्छ कि ती सबै समस्यामाथि मलाई परमेश्वरले विजय दिन्छ तर वास्तवमा लडाइँ चाहिँ युद्ध भूमिमा छैन दिमागमा छ वास्तवमै लडाइँ भनेको बाहिर होइन तर तपाईँहरू मेरो मनमा छ र जब हामीले मनबाट हाम्रो विचारमा लडाइँलाई जित्छौँ भने त्यो लडाइँ हाम्रो जितेकै हुन्छ र मलाई यो कुरा विश्वास छ तपाईँ र मेरो निम्ति हाम्रो भविष्यको योजना भविष्य कामहरू भविष्य तपाईँले धेरै कुरा आँटिराख्नु भएको छ मलाई थाहा छ सजिलो छैन चुनौतीहरू छ अप्ठ्यारोहरू आउँछ तर तपाईँले आज भन्न सक्नुहुन्छ प्रभु तपाईँको नाउँमा यी आउने सबै समस्याका पाहाडहरू र यी सबै चुनौतीहरूमाथि तपाईँको नाउँमा विजय प्राप्त गर्छु त्यो तपाईँ र म लडाइँलाई पर्खिराखेका छैनौँ तर विजयको महसुसले विजय विचारले पहिले हेरिराखेको छ र त्यहाँ भएका सबै भिड चाहिँ लडाइँप्रतिको एउटा कस्तोलाई कौतलतामा त्रासमा थिए भने दाउद चाहिँ विजयको मुख र तपाईँहरूमा एकछिन विचार गर्नु सोच्नुहोस् कारण अहिले भर्खर तपाईँ त्यो हामी धेरै जस्तो स्वतः रूपमा त्यो अघि इजरायलको भिड जस्तै त्रास छौँ आत्तेका छौँ डरले भाग्दैछौँ तर एकजना दाउद छ जसले चाहिँ हेर्दै गर्दा विजयको आँखाले देख्न सक्छ तर हेर्नुहोस् तपाईँ बिहान उठ्दाखेरि समस्यासँग त तर्दिनुहोस् तर विजय आँखाले हेर्नुहोस् बिहान उठ्ने बित्तिकै विचार गर्नुहोस् कि आजको दिनको समस्यामा जीवित प्रभुले मलाई विजय दिनु र बेलुकाखेरि तपाईँले भन्नुहोस् कि येशूको नाउँमा मैले विजय प्राप्त गरेँ र विजयको दृष्टिकोण चाहिँ हामीमा आउनुपर्नेछ र मलाई लाग्दै थियो कि भविष्यमा हाम्रो योजनाहरू छ हाम्रो परिवारका हाम्रो छोराछोरीको पढाइहरू प्रभुको काम धेरै कुराहरू छ कति लाग्छ कहाँबाट खर्च जुट्ने होला कसरी करियर बन्ला कसरी कुरा हुन सक्ला होइन कसरी अभावहरू ठिक हुन सक्ला अथवा म त यस्तो खालको रोगले मलाई समातिराखेको छ तर आज हामी दाउ जस्तै भन्न सक्नुपर्छ
कि जीवित परमेश्वर को नाम में भन्दछु कि त्यो परिस्थितिलाई मेरो मेरो माहौलमा मलाई प्रभुले सुम्पिसक्नु भएको अनि आज बिहानै उठेर तपाईँको अगाडि गोलियत उभिएको छ अहिले तपाईँ र मैले गोलियतको सामना गरिराखेका छौँ तर येशूको नाममा भन्नुहोस् कि गोलियतलाई आज प्रभुले मेरो हातमा सुम्पिसक्यो मैले जितिसकेँ त्यो हृदय चाहिँ हामीमा चाहिन्छ यदि त्यो भएन भने भोलिका आउने लडाइँ सबै प्रभुले जितिसक्नु भयो भने माइमा आएन भने त्यो काम चिन्ता हामी जित्छौँ तर हामीले अहिले चिन्ता गरेपछि डबल चिन्ता भयो चिन्ता त्यस्तै भविष्यको लडाइँलाई अब हुने छ दुई वर्ष एक वर्ष पछि भने अहिलेदेखि नै हामी त्यो म त्यहाँ के होला गोला छ भनेर बस्दाखेरि हामीलाई टेन्सन हुन्छ तर अहिले जितको आँखाले हेर्नुभयो भने नि अनि यो बेकारमा हाम्रो समय खर्चाउने छैन कचोटि चाहिँ प्रभुले त हाम्रो लागि त लडाइँ त जित दिइसक्नु भयो तर हामी त्यो जित पूर्वको समयमा चाहिँ हामी जितको आँखाले हेर्दैनौँ अनि हामी एक प्रकारले निराशमा तडपिराखेको सक्छौँ आज तपाईँले मलाई प्रभुले जित दिनुभएको छ र यसमा हामीले धेरै कुरा सिक्न सक्छौँ के भन्दाखेरि दाउद जस्तै तपाईँ र मलाई जिम्मा लगाएको चाहे त्यो सानो काम होस् त्यसमा हामी गरौँ र त्यहाँ गर्दाखेरि प्रभुले तपाईँ र मलाई अचम्मको शिक्षा र अनुभव दिनुहुनेछ अनि त्यो चाहिँ भोलि राजा र ठुला मान्छेको लागि अगाडि पनि प्रस्तुत गर्ने एउटा एजेन्डा एउटा के भन्छ त्यो प्राप्ति हाम्रो अनुभव बन्नेछ अनि अहिले दाउद पब्लिकमा भर्खर देखा पर्दैछ तपाईँ अबको पछि हेर्नुभयो भने सारा इजरायल गाउन थाले साउलले मारे हजारलाई दाउदले मारे दसौँ हजारलाई अब उसको गुणगान यति धेरै गइराखेको छ र एउटा व्यक्तिले यति छिटै उसको नाम उसको इज्जत उसको फेम राजाको रूपमा यति अगाडि आइराखेको छ त्यसमा दुईवटा कुरा छ एउटा ऊ आफ्नो काम र आफ्नो ठाउँमा एकदमै अनुशासित र मेहनती छ दोस्रो चाहिँ परमेश्वर उसँग हुनुहुन्छ र परमेश्वरको नाम उसले जे पनि कुरालाई गर्ने उसमा त्यो डेडिकेसन र त्यो एउटा अनुशासन उसमा छ र तपाईँ र मलाई पनि आज प्रभुले त्यसरी नै लानुहुन्छ अहिले भर्खर हामी कुनै ठाउँमा बेथलेहेमको कुनामा दाउद जस्तै हामी एक्लै सानो ठाउँमा होलाउँ तर समय आउँछ कि प्रभुले हामीलाई एउटा घटनाबाट उठाउनुहुन्छ हामी सबैलाई उठाउनुहुन्छ र तपाईँलाई त्यो विजय उहाँले दिनुहुन्छ त्यसपछि थाहा छ तपाईँ अगाडि हेर्नुभयो भने अब यसलाई लगातार पढ्नु हो भने धेरै कुरा तपाईँले पाउनुहुन्छ अनि त्यहाँनिर मारेपछि ताटुक मारे टाउको त्यो गोला टाउको काटेर लगाएर एरुसेम लगाएर राजा अगाडि दियो तर थाहा छ त्यसको त्यो ढाल त्यो लामो जुन दरबार सबै छ नि उसको हातिया दावदले आफ्नै पालमा राखेको छ कसको गोला किनभने उसलाई एक वर्षपछि यसो फर्केर हेर्दाखेरि कसको यो तोपी कसको यो भाला गोलायतको के भएको थियो परमेश्वरले त्यसलाई मेरो हातमा सुम्पिदिनु भयो तर तपाईँ र मलाई कहिलेकाहीँ हाम्रा बितेको दिनमा परमेश्वरले गरेको कामको रेकर्ड पनि हुनुपर्छ रेकर्ड तपाईँसँग विचार एकछिन सोचेर गर्नुहोस् कहिले विचार के कुरा भयो होइन हामी कहिले रेकर्ड केही राखेनौँ भने दाउसँग छ नि त यहाँनिर बाघको हातबाट प्रभुले मलाई बचाउनु भयो यहाँबाट भयो यहाँबाट भयो तपाईँ र मेरो आजको दिनसम्म रेकर्ड के छ एकछिन विचार गर्नुहोस् हामी किन कसरी सफल भयो तपाईँलाई थाहा छ तपाईँले गर्नु भएकै छ तर त्यो रेकर्डले तपाईँलाई फेरि टेकेर अर्को ठुलो रेकर्डको लागि जोड दिन्छ अनि कसरी हामी त्यो परमेश्वरको रेकर्डलाई बिर्स्यौँ भने चाहिँ है तिमीसँग सानो ठिटो त छ ऊ त त्यत्रो जीवन लडाइँ गरेको छ तिमी चाडा बाख्रो नि त हो भन्दाखेरि हामीलाई त्यसले अरूको त्यो एट्याकले हामीलाई के गर्छ ए हो त नि भन्ने हुन्छ तर तपाईँसँग रेकर्ड छ भने के हुन्छ ए युआर रङ तिम्रो कुरा मिल्दैन हेर्नुहोस् प्रभु मलाई यहाँ यस्तो गर्नुभयो यहाँ यस्तो गर्नुभयो दुई वर्ष हुँदै म यसरी छ करोड लडेको थिइनँ तर प्रभु बचाउनु प्रभुले त्यहाँबाट ल्याउनु भयो भने अब पनि लडाउनु हुन्छ जित्नुहुन्छ त तपाईँ मेरो रेकर्ड चाहिँ इम्पोर्टेन्ट छ अनि कहिले यहाँ प्रभुसँग वार्तालाप गर्नुहोस् मलाई लाग्छ तपाईँ र मलाई हरेक परिस्थिति हरेक घटना सित्तमै यत्तिकै झुकेर आएको होइन परमेश्वर त्यहाँ विजय दिनलाई र रेकर्ड बन्नलाई ताकि त्यो रेकर्डले तपाईँलाई एउटा यस्तो खालको जोस दिन्छ कि मलाई परमेश्वरले विजय दिनुहुन्छ परमेश्वरले विजय दिनुहुन्छ र मलाई आशा छ विश्वास छ तपाईँको जीवनमा त्यस्ता अचम्म घटनाहरू छ त्यसलाई रिकल गर्नुहोस् रिकल गरेर दाउद जस्तो त्यसबाट के पाउनुहोस् नयाँ त्यो एउटा फ्युल त्यहाँबाट एउटा ऊर्जा लिनुहोस् प्रभुले मलाई लाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँलाई सजिलो छैन तपाईँलाई भन्छु अगाडि हिँड्ने मान्छेलाई एरोले हान्न सजिलो हुन्छ कि बाढले हान्न तपाईँलाई एट्याक आउँछ एट्याक कसलाई आउँछ आज जो अगाडि बढ्छ चुप्लाएर बस्नेहरूलाई त के भन्ने पहिले जब तपाईँ केही गर्न अघि सर्नुहुन्छ भने तपाईँले यस्तो गऱ्यो उस्तो गऱ्यो सबै आउँछ हेर्नु दाउद त हेर्नुहोस् त तर हामी त्यसमा फर्केर फेरि त्यतातिर लागेर बस्नुहुन्न हामी अगाडि बढिरहनुपर्छ किन भन्दा विजय चाहिँ परमेश्वरले दिनुहुन्छ र मलाई यो विश्वास छ हामी धेरै लडाइँ लड्नेछौँ तर त्यो लडाइँलाई पहिला जितेको आत्मा त्यो भावनाले हामी हेर्न सक्यौँ भने प्रभुले हामीलाई सहायता दिनुहुन्छ हस् धन्यवाद जय मसीह